सफो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ दीपक गजुरेल। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा उहाँ प्राध्यापन गर्नुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा नेपालको राजनीतिक घटनाक्रम उपर अनेकौं अहम जिज्ञासाहरू छन् आम मानिसका। ती जिज्ञासाहरूलाई एउटा राजनीति शास्त्रीले कसरी हेरेको छ, राजनीति शास्त्रीको नजरमा नेपालको वर्तमानको राजनीतिक अवस्था, यसले इंगित गर्न खोजेको भविष्य, विगतसँग तुलना गर्दै कतिपय परराष्ट्र मामिलालाई समेत जोड्ने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद शिवरामजी। तपाईसँग बडा खुसी यस कारण लाग्दैछ म अलि स्वतन्त्र ढङ्गले हेर्ने, सायद त्यस्तो तपाईँ प्रयत्न गर्नुहुन्छ। प्राध्यापकहरू, तपाईँ सहप्राध्यापक त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष व्यतीत गरिसक्नुभयो पढाउँदा पढाउँदा पढाउँदा। धेरैजसो पार्टीका झन्डा, पार्टीकै भाषा प्राध्यापकहरू लज्जास्पद त्यस रूपमा पेश हुन्छन्। त्यस कारण तपाईँसँग कुरा गर्दा अलिकति मजै आउँछ भन्ने म ठान्दछु। विषयमा म प्रवेश गरेँ। नेपालको वर्तमानको राजनीतिक घटनाक्रमले, म यसकारण यहाँलाई म जोड्दैछु, केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन पटक पटक गरे। सर्वोच्चले भन्यो तिम्रो यो कदम संविधान सम्मत भएन, असंवैधानिक तिमीले काम गर्यौ। फलत उनी बाहिरिने अवस्था बन्यो र अर्को एउटा नयाँ प्रधानमन्त्री अर्थात् शेरबहादुर, प्रजातन्त्रको कुरा गर्छ नि काङ्ग्रेस, प्रजातान्त्रिक पार्टीको सभापति यो देशको प्रधानमन्त्री बन्यो। यो बनेको 3 महिना लगभग पुग्न लाग्यो। जनताका समस्या जिउँका त्यौं छ। त्यो संसद भन्ने छ जो जनताको थलो भनिएको, त्यसले आफूलाई भौतिक उपस्थिति सशरीर छ। सशरीर भनेको यो पञ्च धातुले बनेको तत्त्वको म कुरा गरिरहेको छैन। त्यो संसद जिउँदो छ कि मरेको लास हो, त्यो अहिलेसम्म टुङ्गो छैन। किनभने जनताका समस्या जिउँका त्यौं छ, गरिबी छ, अभाव छ, महँगी बढेको छ, छटपटिएका छन्, विदेशीहरूको क्रीडास्थल बनेको छ, तपसिल यावत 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 अपराधजन्य काम जति सारा भएको छ, त्यसलाई सम्बोधन गर्दैन, छलफल हुँदैन, बहस हुँदैन। राजनीति शास्त्रीको नजरमा यो कस्तो सिस्टम हो बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ। धन्यवाद जीवराम सर। जटिल प्रश्न हो यो। पहिलो कुरा, मैले देख्दा प्रजातन्त्र, हिजो आज त लोकतन्त्र भन्ने चलन छ, क्रान्तिकारी भइन्छ त्यसो। म चाहिँ प्रजातन्त्र शब्दमै बानी परे मान्छे। प्रजातन्त्रमा नागरिकको शासन स्वाभाविक हो, अनिवार्य पनि भयो, स्वाभाविक मात्र होइन। जनताको शासन भनेको जसलाई जे मन लाग्यो त्यो गर्ने होइन। त्यहाँ कानुनको सर्वोच्चता हुन्छ, एउटा पाटो। त्यो आधारभूत रूपमा हाम्रो देशमा कार्यान्वयनमा मैले देखेको छैन। त्यसैले अङ्ग्रेजीको शब्द प्रयोग गर्न चाहन्छु यहाँ। डेमोक्रेसी हो प्रजातन्त्रको अङ्ग्रेजी अनुवाद। त्यसमा अर्को एउटा शब्द हुन्छ, हामी राजनीति शास्त्रीहरूले पढ्दाखेरि तपाईँको क्लेप्टोक्रेसी भन्ने एउटा शब्द हुन्छ। त्यसको ठ्याक्कै त होइन, मोटामोटी अनुवाद भनेको अपराधतन्त्र। अनि अर्को हुन्छ एउटा, डेमोक्रेसीमा रुल अफ ल हुन्छ, कानुनको शासन, कानुनको अगाडि सबै समान, कानुन सर्वोच्च, त्यसको आफ्नो निश्चित प्रक्रिया त्यो हुन्छ। हामी कहाँ न डेमोक्रेसी छ न रुल अफ ल छ। हामी कहाँ मैले देखेको रुल बाई ल छ। रुल बाई ल भनेको चाहिँ देख्दाखेरि सबै कानुन छ, व्यवस्था छ, प्रक्रिया छ,
तर काम गर्दै जाँदा शासकहरूले अथवा भनौँ जो देशको डाडु पुन्यु हातमा लिएर बसेका छन् उनीहरूले आफूलाई जे सुविधा हुन्छ त्यो गर्छन्। त्यो प्रजातन्त्रको आधारभूत मूल्य र मान्यता अनुसार चल्दैनन्। त्यस्तो अवस्थालाई हामी क्लेप्टोक्रेसी भन्छौँ। मोटामोटी अनुवाद गर्ने हो भने अपराधीहरूको शासन प्रणाली। जे इच्छा लाग्छ त्यो गर्छन्, तोडमोड गर्छन्, भत्काउँछन्। अनि यो अपराधीहरूकै शासन हो यो। म अहिले आउँछु त्यसमा। अनि त्यसपछि अर्को रुल बाई ल हुन्छ। त्यसमा चाहिँ रुल अफ ल हुँदैन। त्यो भनेको चाहिँ देखाउनलाई कानुन हुन्छ, प्रक्रिया हुन्छ, प्रणाली हुन्छ, सबै हुन्छ देखाउनलाई। तर कार्यान्वयन गर्ने बेलामा शासक र शक्तिशाली जो छ उसको इच्छा अनुसार सबै थोक चल्छ। हामीलाई जे मन लाग्यो त्यो गर्छौँ। हिजो आज भर्खरै केही समय अगाडि पनि भएको छ, संसद चल्दा चल्दै अध्यादेश ल्याउने, फेरि त्यसलाई अलिकति त्यसको एउटा निश्चित कता निहित उद्देश्य पुरा भएपछि फिर्ता लिने एउटा सानो उदाहरण हो। बन्चरो आफैमाथि प्रहार हुने जस्तो भयो। जहाँ प्रहार गर्नुहोस् तर गलत तरिकाले गलत कुराहरूलाई कानुनको बाटो हो भने जस्तो देखाएर जथाभावी गर्नु रुल बाई ल हो। कानुनलाई जथाभावी प्रयोग गर्ने वा आफूलाई मन नलागेको फालिदिने, नयाँ ल्याउने, जे मन लाग्यो त्यो गर्ने। त्यस्तो स्थितिमा अब तपाईँले भन्नुभएको जस्तो अस्तिका प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, सर्वोच्चले पुनर्स्थापना गरिदियो। प्रतिनिधि सभा अथवा भनौँ संसद छ जनताको प्रतिनिधि, जनताले निर्वाचित गरेका मानिसहरूको प्रतिनिधिहरू भएको सभा हामी कहाँ संसद छ। त्यो तपाईँले भन्नुभयो निश्चय नै जनताकै छलो हो, जनताको छलो। त्यसले जनताको काम गरिरहेको देखिएको छैन। तपाईँले अघि भूमिकामा भनिसक्नुभयो। त्यो नदेखिनु स्वाभाविक हो। मलाई चाहिँ अनुभव स्वाभाविक किन? स्वाभाविक दुईटा, जनताले 5 वर्षका लागि या जनताले चुनेर पठाएको छ जति वर्षका लागि होस्, त्यो जनताको काम गर्दैन। प्राथमिकता अर्कोमा पर्छ किन? दुईटा कारण देख्छु म। दुईटा कारणले त्यस्तो भएको देख्छु म। एउटा त मैले अघि नै भने हामी कहाँ प्रजातन्त्रको नाममा अपराधी तन्त्र चलेको छ। जे मन लाग्यो त्यो गर्छन् सत्तामा बस्नेहरूले, आफ्नो फाइदाको लागि गर्छन्। व्यक्तिगत फाइदा होला, गुटगत होला, समूहगत होला एउटा। त्यस कारणले त्यो जनताको प्रतिनिधिले जनताको कुरा नगरेर त्यो सत्तामा को छ, को शक्तिशाली छ त्यसको इच्छा अनुसार चल्छ। किनभने उसको पद जनताको प्रतिनिधि भनेर जो आएको छ उसको त्यो हैसियत पनि त्यो ऊभन्दा माथिको नेता अथवा भनौँ शासक अथवा जो शक्तिशाली छ उसको इच्छा र स्वार्थमा निर्भर गर्छ। उसको सनकमा चल्ने भयो, जनताका कुरा गरेर चल्ने भएन। त्यसैले गर्दा त्यो प्रतिनिधि बाध्य हुन्छ त्यसो गर्न। एउटा पाटो बदुवा मजदुर जस्तो मोरलेस त्यो हुन्छ एउटा पाटो। दोस्रो पाटो हामी कहाँ प्रजातन्त्रको नाममा सिन्डिकेट छ। सिन्डिकेट अङ्ग्रेजी शब्द भयो, नेपालीमा के भन्छन्? निरन्तर तिनीहरूकै मात्रै भित्री साँठगाँठबाट चल्ने। यो चाहिँ जनताको प्रतिनिधिमा मात्रै लागू भएको देखा छैन। सिङ्गै देशका सबै नागरिक केही अपवाद बाहेक सबै तपाईँ कहीँ न कहीँ अंशबन्डा छ। नेपाली नागरिक यो देशमा थोरै बाँकी होलान्। बाँकी कि म काङ्ग्रेस कि एमाले कि माओवादी कि मधेसी कि जनजाति कि कोनी के जाति त्यसरी विभाजित गरिएको छ। एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। अहिले राष्ट्रको हित अथवा बहुसङ्ख्यक नागरिकको भलाइको लागि एकचोटि बसेर छलफल गरौँ न भनेर तपाईँले आह्वान गर्नुभयो भने 100 जना मान्छे भेला हुन्छन्? हुँदैन। तर एउटा कुनै पार्टीले कुनै एउटा उद्देश्यले हाम्रो सिद्धान्त यो त्यो आन्दोलन केही भनेर सिट्टी फुक्यो भने हजारौं मान्छे भेला हुन्छन्। त्यसलाई मैले सिन्डिकेट भनेको। पुरै राजनीतिक दलहरू यति ढुक्क देखेको छु मैले, बलिया दलहरू सबै होइन, बलिया दलहरूलाई यति ढुक्क देखिरहेको छु। यो खेमा यो समाजको यो पाटो जुन छ यो जहिले पनि मेरो पक्षमा छ। यी सबै मेरो पछाडि जिन्दाबाद गरेर हिँडिरहेका थिए हिजो पनि आज पनि र यी भोलि पनि जारी रहन्छन्। कसैले मलाई भत्काउन सक्दैन। एउटाले ठानेको छ अर्कोको पनि त्यसै गरी अंश छ। 100% मान्छेलाई एउटैले पक्षमा लिन सकेका हुन्न, त्यहाँ अंशबन्डा छ।
त्यो कायम राख्नको लागि राजनीतिक दलहरूले के गर्छन्, आफू सत्तामा बस्ने माथि भएका शक्तिशालीले आफूभन्दा तल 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 सबैभन्दा तलसम्मको लागि पालिरहेको हुन्छ। पाल्ने भनेको जनताको प्रतिनिधिको रूपमा सत्तामा गएर पदमा गएर काम गरेर जनताको गुडविल अथवा जनताको समर्थन प्राप्त गर्ने अर्थमा भने होइन। मैले कुनै न कुनै रूपमा आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक के हो त्यो व्यक्तिलाई फाइदा दिने काम गरिरहेको छ सत्तामा बस्नेहरूले, शक्तिशालीहरूले, विभिन्न दलकाले, चाहे त्यो सरकारमा भएको होस् वा हिजो सरकारमा भएको होस् वा भोलि सरकारमा जाने होस्, ठुला दलहरूले त्यो गरेर सिन्डिकेट चलाएको छ। त्यसको लागि के गर्छ, पैसा चाहिन्छ। त्यो पैसा सबैलाई पुर्याउनु पर्यो, तपाईँको सही गलत सबै बाटो अपनाउनु पर्यो, त्यसले भ्रष्टाचार। यो त भ्रष्टाचारमा तपाईँको अन्तर्राष्ट्रिय रिपोर्टहरू हेर्नुभयो भने हामी मुनिबाट 2-4-10 नम्बरमा आइसक्यौँ। भ्रष्टहरूको देश, भ्रष्टहरूले राज गरेको पुरै त्यो पाल्नु पर्यो नि त आफ्नो सिन्डिकेटमा, आफ्नो पक्षमा भएका सबै मानिसलाई। तपाईँले अघि भूमिकामा भन्नुभयो प्राध्यापकहरू भनेर, सबै कुन पेसा, कुन वर्ग, कुन क्षेत्र बाँकी छ, म फलाना पार्टी हो, म फलाना पार्टी भनेर खुलेर नलागेका सबै बताइदिनुहोस् त। यो अलिकति अन्यत्र पनि जाला कि भन्दा मैले यसैमा तपाईँले प्राध्यापकको फेरि ठ्यास नाम लिएर हाल्नुभयो कि प्राध्यापक, एउटा डाक्टर, एउटा इन्जिनियर, वकिल, पत्रकार, शिक्षक या यस्तै यस्तै त्यो अलिकति पढेको पनि छ अनि आर्जनको उसको आधार पनि छ, कतिपयको सरकारी नै छ, कतिपयको निजी छ। भनिन्छ प्रजातन्त्र सफल हुनका लागि त्यो देशको नागरिक पढे लेखेको हुनुपर्दछ, त्यसको आर्जन हुनुपर्दछ, तब त्यसको विवेक बन्दकीमा रहँदैन र कसैले जे भन्यो त्यही गबुल्टोले जस्तो यतै भन्यो भन्यो उतै दौडने गर्दैन। त्यस कारण त्यसको विवेक हुन्छ, मस्तिष्क हुन्छ। त्यसैले यो नेता सेताले जे भन्यो त्यही मान्दैन भन्छन्। तर हामी कहाँ जसलाई हामी बुद्धिले जीविकोपार्जन, भलै जो हरेक व्यक्ति काम गर्ने बुद्धिले जीविकोपार्जन गर्ने हो, तर यिनलाई विशेष ढङ्गको बुद्धिजीवी भन्छ नि, जो विवेक प्रयोग गर्न सक्छ। नेताले जे भाषण गर्यो, शासकले प्रशासकले जे भन्यो त्यो मान्दैन, स्वीकार्दैन भनिन्छ। त यी जो व्यक्ति जसका मैले जुन समूहको मैले नाम लिएँ, त यो व्यक्ति किन यसको दास छ हाम्रो देशमा चाहिँ विशेष गरेर? प्रणालीको कारणले। हामीले सुरुदेखिको प्रणाली कसरी विकास गर्दै लग्यौँ भने 2007 सालदेखि आजसम्म यसरी विकास गऱ्यौँ कि तपाईँ त्यो प्रणाली सञ्चालक शक्तिशालीहरूको नजिक जानु भएन, तिनीहरूलाई खुसी पार्नु भएन भने तपाईँले के पनि पाउनुहुन्न। र मलाई प्राप्त गर्नु छ केही, म प्राध्यापक, म वकिल, म के अरे शिक्षक, म व्यापारी, म उद्योगपति यदि हो भने मलाई प्राप्तिको चाहना छ। त्यो प्राप्ति भनेको भौतिक, बेसिकल्ली त्यो भौतिक प्राप्ति गर्नको लागि तपाईँले सत्तामा बसेको शक्तिशालीलाई खुसी पार्नुपर्छ। खुसी पार्नु भएन भने तपाईँले पाउनुहुन्न के पनि। तपाईँ जहिले पनि पियाजको बाहिरी बोक्रा बन्नुहुन्छ, भित्री गुदी बन्नको लागि तिनको नजिक जानु पर्यो। त्यो प्रणाली हामीले सुरुदेखि विकास गर्यौँ। जहिले पनि ख्याल गर्नुहोस्, ठुला नेताको घरमा वा क्वार्टरमा दिनमा 400-500 मान्छे भेट्न जान्छन्, समाचारहरू आउँछ। किन जान्छौँ हामी? त्यो जाने भनेको तपाईँ हामी जस्तै आम नागरिक त हो, विभिन्न पेसाका मान्छेहरू आफ्नो काम लिएर जान्छौँ। काम भने के हो भन्दा फाइदा, मलाई कहाँबाट फाइदा हुन्छ मलाई दिनुहोस्। एउटा त्यो मालिकले के गर्छ, म मालिक शब्द प्रयोग गर्छु, सत्तामा बस्नेहरू। सत्तामा बस्ने भनेको मैले फेरि सरकारमा बसेकालाई मात्रै इङ्गित गर्न खोजे होइन, भोलि सत्तामा जाने पनि, हिजो सत्तामा भएका पनि। जो सिन्डिकेट भन्नुभयो नि, सिन्डिकेटहरू यसरी बनाएका छन् कि ती कुनै पनि पेसा वर्गका मान्छे उनीहरूको पछि पछि हिँड्न बाध्य भएको छ। एउटा कुरा। दोस्रो, यसलाई हामी बौद्धिक भन्ने मान्छे जो छ नि, बुद्धिजीवी भन्ने गरिन्छ हामी कहाँ, हामीले पनि एउटा सिन्डिकेट खडा गरिदियौँ। किनभने त्यो तिनको कुन नेताको पछि सबभन्दा नजिकको छ प्रतिस्पर्धा फाइदा लिनको लागि। हेर्नुहोस्, मेरो विश्वविद्यालयमा सार्वजनिक रूपमा बहस भएर भिसी फलाना पार्टीको कोटामा, रेक्टर रजिस्ट्रार फलाना पार्टीको कोटामा, मेरो कलेजको क्याम्पस चिफ नियुक्ति हुँदा फलाना पार्टीको कोटा, अखबारमा बहस भएर नियुक्ति हुन्छ।
त्यसमा गर्व मान्छौँ हामी। हेर्नुहोस् भने त्यो किन भएको त भन्दा प्राप्तिको चाहना। प्राप्ति भनेको राष्ट्रको हित अथवा विश्वविद्यालयको हित, शिक्षाको उन्नति। मैले उदाहरणको लागि मात्रै विश्वविद्यालय भने, ओकालतमा पनि त्यही स्थिति छ। सबै छैनन्, सबैको पेसागत सङ्गठन आफ्नो आफ्नो पार्टीका भ्रातृ सङ्गठन, कोही प्रगतिशील, कोही नाम अनेक राखेका कोही छन्। लोकतान्त्रिक, कोही के नाम है, नाम अनेकौं नाम जेसुकै राखौँ, सबै कुनै न कुनै पार्टीको झन्डा बोकेर हिँडेका छन्। त्यो पार्टी कतिसम्म भने पार्टीको नेताले त्यो के भन्छ प्राध्यापक सङ्घ अथवा वकिल सङ्घ अथवा पत्रकार सङ्घ के छ सङ्घ सङ्गठन विभिन्न नामका, तिनीहरूको कमिटी विघटन र गठन गरिदिन्छ। चुनावमा फलाना उम्मेदवार पार्टीको नेताले सार्वजनिक रूपमा बहस भयो। मैले सुरुमा जुन भने नि, सिन्डिकेसन त्यसरी बनाइयो। प्रत्येक नागरिकलाई तिमीलाई केही प्राप्ति गर्ने चाहना छ भने मेरो पछि पछि कुद, एउटा सिस्टम बनाइयो। तुरुन्तै बन्या होइन, सुरुदेखि नै 7 सालदेखि बनेको छ। त समग्रमा यो सिस्टमको दोष हो। यो सिस्टम नै सिस्टमको दोष होइन, के तपाईँको राजनीतिक प्रणाली आफैमा दोषी हुँदैन, त्यसको कार्यान्वयन। जस्तै भन्नुहोस् न, उदाहरणको लागि तपाईँले कलम बोक्नु भएको छ, कलमले राम्रो कुरो पनि लेख्न सक्छ, गलत कुरा पनि लेख्न सक्छ। गलत लेख्नु कलमको दोष होइन नि त, लेख्ने मान्छेको दोष हो। जस्तो तपाईँ एउटा साफ प्राध्यापक, अब निवृत्त हुने अन्तिम तयारीमा हुनुहुन्छ, तपाईले सरेन्डर गर्नु भएको छैन। तर अर्को प्राध्यापक कसैलाई कुरा गर्यो भने, हेर्नुहोस् हाम्रो 3 सालदेखिको हाम्रो प्रजातान्त्रिक पार्टी भनेर प्राध्यापक सुरु गर्छ। अर्कोलाई कुरा गर्यो भने हाम्रो क्रान्तिकारी 6 सालदेखि सुरु भएको पार्टी यत्रो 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 फलाना त नेताको त त्यो रौँ पनि सुनले बनेको, हेर्नुहोस् उहाँले त खाँदा पनि एकदम कस्तो हररराहा भन्छ, त्यो क्रान्ति त्यसरी भन्छ। त तपाईँ मान्नु, तपाईँ त्यसरी भन्नुहुन्न, ऊ भन्छ, त्यो किन उसले त्यो दासत्व किन ग्रहण गर्छ? यसो हो, अब मैले त्यसो भन्ने मान्छेलाई तपाईँले भने जस्तो दासत्व ग्रहण मैले भने मलाई फटा भन्छ उसले। तैँले खान पाइनस् त्यसैले मलाई गाली गरिस् भन्ला, फाइन, म भन्ला होइन, मलाई भनिरहेछन्। विश्वविद्यालयको 30 वर्षको जागिरमा गलत काम आजसम्म गरेका छैन, कसैको झन्डा बोकेका छैन। तर तपाईँको गुण र दोषको आधारमा कहिलेकाहीँ यसले ठिक गर्यो पनि भनेको छु सार्वजनिक रूपमा। यदि ठिक गरेको छ भने, मेरो अध्ययनले ठिक देख्यो भने, मेरो ज्ञानले ठिक देख्यो, ठिक भनेको छु, गलतलाई गलत भनेको छु। अहिले म जुन पेसामा छु, प्राध्यापन पेसामा, त्यही भित्र केही अपवाद बाहेक, अपवाद छन्, केही अपवाद बाहेक बाँकी तपाईँले अघि भने जस्तै फलाना नेताको जे पनि बास्ना आउँछ भन्ने शैलीमा काम गरिरहेछौँ हामी। त्यही भएर मैले अघि भने नि, लाज मान्दैन, गर्व गर्छन्, लाजको कुरो नगरौँ, गौरव, किनभने खान्छन्, खान पाइन्छ, त्यसको पछि कुद्या र भएको पनि छ। केही त अहिले आइ पनि सक्यो। तपाईँको पूजित छ हाम्रो समाज। विश्वविद्यालयमा नियुक्ति हुँदाखेरि पार्टीका मान्छे आफन्तहरू नियुक्ति भए भनेर अख्तियारले छानबिन गर्यो, समाचार पनि आइसक्यो। यो स्थितिमा यसलाई अलिकति समग्रमा कन्क्लुड गर्दा राम्रो होला। धेरै यसभित्र किन गइरहने सबैलाई थाहा छ। सिङ्गो समाजलाई ध्रुवीकृत गरेर स्वार्थमा, है, सिद्धान्तहरू त देखाउने कुरा मात्रै हो, यो वाद त्यो वाद, उदारवाद, समाजवाद, साम्यवाद, के भन्छौँ नि हामी, यी सबै बाहिर देखाउने कुरा हो, के पनि होइन। यी सबैको स्वार्थ खाने भनेको भौतिक प्राप्ति गर्ने, त्यसको पछाडि कुद्नलाई नागरिकलाई बाध्य पारिएको छ। र बौद्धिक जमात जो छ, जसलाई बुद्धिजीवी भन्ने गर्छौँ हामी, ती सबैले त्यही अनुसारको काम गरेका छन्, बाटो नै त्यही बनाइदिएका छन् र त्यो गर्नलाई सबै मान्छेलाई बाध्य गरेका छन्। जसले चाहना राख्छ, चाहना राख्दैन भने त्यो मान्छेले दुःख पाउँछ, गरेर खान समेत अप्ठ्यारो, भौतिक सुविधा पाउँदैन, प्राप्त गर्दैन, पाउँदैन, चाहना राखेन। तर काम गर्नलाई, तपाईलाई आफूले गरेर खान, इमानदारीपूर्वक कुनै पनि पेसा गरेर खानलाई समेत अप्ठ्यारो पारिदिन्छन्, बाधा अवरोध पुर्याइदिएका छन्। तपाईँलाई उदाहरण दिन्छु, काठमाडौँ सहरमा होस् कि कुनै गाउँमा होस्, तपाईँले कुनै पेसा गर्नुभयो, उद्योग व्यापार व्यवसाय केही गर्नुभयो भने लोकल गुन्डा पाल्नुपर्छ तपाईँले। तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ। लोकल गुन्डालाई पालेर राख्नु भएन भने तपाईँलाई त्यो व्यवसाय केही पनि गर्न दिँदैन। केही नभए चाडपर्वमा चन्दा माग्न आउँछ, हाम्रो पार्टीको फलाना अधिवेशन छ चन्दा दिनुहोस् भन्न आउँछ, दिनु भएन भने तपाईँलाई ध्वस्त पारिदिन्छ। यो आम भइसक्यो होइन, यो सामान्य। यदि भएन भने बरु अचम्म भइसक्यो। भनेको हामी
यस्तो प्रणाली सञ्चालन गर्दैछौँ, प्रणाली आफै दोषी होइन, फेरि त्यो सञ्चालकहरूले यस्तो किसिमको व्यवस्थापक समस्या, व्यवस्थापन यस्तो किसिमले बिगारेका छन्, यसरी गरेका छन्। बाहिर नागरिक र राष्ट्रको हितको दृष्टिकोणले हेर्दा सत्यानाश, उनीहरूले आफ्नो सुनिश्चित गरेका छन्। ढुक्क छन्, मैले अघि नै भने यी ठुला राजनीतिक दलहरू यति ढुक्क छन् कि हाम्रो सिन्डिकेट कसैले भत्काउन सक्दैन। नयाँ शासक कोही आयो, नयाँ प्रणाली, यो संविधान च्यातिएर नयाँ बनाऊ भन्यो भने फेरि सत्तामा जाने यिनै हुन्छ। भएन यस्तै नै 46 साल 47 सालको संविधान च्यातिएर फाल्यो, नयाँ आयो, को आयो? यिनै आए। अब एकछिनलाई मानिलिउँ यो संविधान च्यातिएर अर्को आयो, फेरि को आउँछ? यिनै आउँछन्, नाम फरक होला। के गर्नुहुन्छ? त्यसैले यस्तो हाम्रो जीवन सधैँ निरन्तर, तपाईँको मात्र होइन, मलाई चाहिँ अब लाग्छ मेरो छोराको समेत भविष्यमा जीवनभर गाह्रो छ। अब कसरी भने, अब यसलाई मैले अलिकति बाहिर जोड्छु। यो जति पनि कुरा हामीले गर्यौँ नि, यो मेरो र तपाईँको इच्छा, त्यो भनेको नेपाली नागरिकहरू, नेपाली राजनीतिक दल र नेपाली बुद्धिजीवी विशेषज्ञ के छौँ, पेसागत मान्छेहरू, तिनीहरूले मात्र गरेका होइनन्, अरूले गराएको हो। यो धेरै कुरा प्रमाणित भइसक्यो। नेपालमा राणा शासन ठिक छैन, फाल्नु पर्यो। विदेशीले हामीलाई बोकेर अगाडि राखेर त्यो व्यवस्था फाल्यो। मैले राणा शासन ठिक थियो भनिरहेको छुइनँ, उदाहरणलाई भन्दैछु। पञ्चायत व्यवस्था गलत थियो, विदेशीले बोकेर हामीलाई बोकेर त्यो व्यवस्था फाल्यो, नयाँ प्रणाली ल्यायो। 47 सालको संविधान गलत छ, अर्कोलाई बन्दुक दिएर पठायो, त्यसले फेरि एउटा विध्वंस गर्यो, फेरि अहिले हामी अर्को प्रणालीमा छौँ। घुमाइ फिराइ तिनै सत्तामा छ, उनीहरूले नै गराइरहेको छन् विदेशीले। ख्याल गर्नुहोस्, अर्को एउटा विदेशीको सानो उदाहरण दिन्छु। नेपालमा जति पनि राजनीतिक परिवर्तन भएका छन्, विश्व शक्ति समीकरणको ट्रेन्ड अनुसार चलेको छ। 2007 सालको परिवर्तन त्यतिखेर मात्र भयो जतिखेर दोस्रो विश्वयुद्धपछि विश्व शक्ति समीकरण परिवर्तन भएर युरोपियनहरू सकिए, अमेरिका र सोभियत युनियन महाशक्तिको रूपमा आए। तपाईको स्वतन्त्रता आन्दोलन अथवा भनौँ विश्वमा उपनिवेशहरू स्वतन्त्र भएर नयाँ राष्ट्रहरू जन्मिने एउटा प्रक्रिया चल्यो। त्यो सँगै हामीका परिवर्तन भयो। हामी उपनिवेशबाट स्वतन्त्र भएको होइन, हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा गयौँ। त्यो भित्री कुरा थुप्रा छन्। 7 सालको 17को परिवर्तन, 17को परिवर्तन विश्व त्यो एउटा भिडन्तमा थियो, जसलाई हामी शीत युद्ध भनेर सुन्ने गर्छौँ। एउटा दुईटा महाशक्तिको बीचको कुन बेला संसारै ध्वस्त पार्छन् यिनीहरूले भने जस्तो त्रासको वातावरणमा सेट ब्याक टु डेमोक्रेसी भएको थियो। संसारभरि प्रजातन्त्र ब्याकसिटमा गएको थियो, प्रजातन्त्र लगभग मासिएको थियो संसारभरि। भनेको हाम्रा जस्ता देशमा है, त्यो विकसित सभ्य समाजको कुरा गरे होइन। परिवर्तन हुने भनेको हाम्रा जस्ता देशमा हो, एसिया, अफ्रिका, लेटिन अमेरिका, यी देशहरूमा। त्यो प्रजातन्त्र पछाडि गएको बेला एउटा पाटो, दोस्रो पाटो, दुईटाको भिडन्त, दुईटाले आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नलाई गरेको छद्म युद्धहरू, छद्म खुराफातीहरूको परिणाम स्वरूप हामी कहाँ 17 सालको परिवर्तन आएको थियो। 46 सालको आन्दोलन फेरि ख्याल गर्नुहोस्, दुई ध्रुवीय शक्ति समीकरण भत्केको बेला भएको छ। 91 मा भनेको 1989 बाटै सुरु भएको सोभियत युनियन 91 मा औपचारिक रूपमा समाप्त भयो। विश्वको एकल महाशक्ति अमेरिका रह्यो। ठ्याक्कै त्यसपछि हामीका परिवर्तन भयो। ख्याल गर्नुहोस्, प्रजातन्त्रको नयाँ लहर सुरु भयो। ख्याल गर्नुहोस्, 47 सालमा हाम्रो नयाँ संविधान बन्यो। त्यसपछि हामी कहाँ एक प्रकारको हिंसात्मक आन्दोलन, त्यसलाई लगेर तपाईँले अमेरिकाको पेन्टागन र ट्विन टावरमा भएको एट्याकसँग 2001 को कुरालाई सँग लगेर जोड्नुहोस्। त्यसपछि हामी कहाँ यहाँ उग्र भएर गयो। अनि जब अमेरिकाले गल्फ एरियामा भनेको इराक, अफगानिस्तान जस्तोमा प्रवेश गरेर हाम्रो दक्षिण एसिया, अफगानिस्तान भनेको दक्षिण एसिया, दक्षिण एसियामा उसले यहाँ उपस्थिति देखाएर अनेक गतिविधि गर्न थाल्यो। अमेरिकाको उपस्थिति जब तपाईँको यता पूर्वी एसिया, हामी के एसिया पेसिफिक भन्छौँ, चीनको, जापानको त्यो एरिया, त्यहाँ जब अमेरिकाले आफ्नो शक्तिको उपस्थिति बढायो, त्यसपछि हामी कहाँ यहाँ परिवर्तन भयो 62-63 को। ख्याल गर्नुहोस्, त्यो परिवर्तन विश्व शक्ति समीकरणसँगै आएको छ। नेपालको प्रत्येक परिवर्तन कसरी, अब यो लामो व्याख्या हुन्छ,
एकाडेमिक व्याख्या यो हामीले यो हाम्रो अहिलेको कुराकानी भनेको पपुलर कुरा हो, साइन्टिफिक कुरो होइन। साइन्टिफिकल्ली प्रुभ गर्न र साइन्टिफिकल्ली भनेको वैज्ञानिक हिसाबले व्याख्या गर्न त्यसलाई समय लाग्छ, यो उपयुक्त ठाउँ होइन। मैले मात्रै सङ्केत गर्न खोजेँ, हामी आफैले चलेका छैनौँ, हामीलाई कसैले चलाइरहेको छ। कसले चलाउँछ? विदेशी शक्तिले। विदेशी शक्तिले किन चलाउँछ? विश्व शक्ति समीकरणमा आएको परिवर्तन र त्यसमा देखिएको प्रवृत्तिसँगै कुन शक्तिको नेपालमा कुन स्वार्थ छ, अर्कोको के स्वार्थ छ, त्यो अनुसार चल्छ। एउटा सानो उदाहरण, आजभन्दा 30-35 वर्ष अगाडिको रेकर्ड हेर्नुभयो भने नेपालको भूमि मेरो विरुद्ध प्रयोग भएको छ, गर्न नगरिदिनु होला भनेर चीनले कहिले भनेको छैन। 30-35 वर्ष अगाडि हेर्नुभयो। भारतले 30-35 वर्ष अगाडि कहिले पनि नेपालको भूमि भारतको विरुद्धमा प्रयोग गर्दैछ, टेरोरिस्टहरूले नक्कली नोट बनाउनेले केले कहिले भनेको छैन। आज किन भन्दैछ? त्यो किनको पछाडि धेरै कुरा छन्। त्यो आधार बनाउँदैछन् उनीहरूलाई खतरा भएको छ। भारतको दृष्टिकोणले हेर्नुभयो भने नेपालको भूमि नेपाली जनता होइन, नेपाली नागरिक होइन, नेपालको भूमि मेरो विरुद्ध प्रयोग भइरहेको छ भनेर भारतीयहरूले औपचारिक रूपमा भनिरहेका छन्। त्यसका विभिन्न पक्षहरू छन्, धेरैवटा आयामहरू छन्। साँचो बोल्दैछन् धेरै हदसम्म उनीहरू। चिनियाहरू साँचो बोल्दैछन्, मेरो विरुद्ध नेपालको भूमि प्रयोग गर्दैछ, कसैले नदिनुस् बोलिरहेका छन् त औपचारिक रूपमा। कुनै पनि नेपाल र चीन बीच पदाधिकारीको भेटघाट भएको बेला जहिले पनि उनीहरू भनिरहेका छन् औपचारिक रूपमा। किन भन्दैछन्? शक्ति समीकरणमा आएको परिवर्तन। विश्व शक्ति समीकरण मैले अघि नै भने एउटा समय थियो युरोपियनहरूको साम्राज्य थियो। जति बेला हामीले टर्कीलाई युरोपको दुःख भनेर इतिहासमा पढ्यौँ स्कुल पढ्दा, अहिले त्यो स्थिति छैन। तपाईँको युरोपियन साम्राज्यका ठुला शक्तिहरू समाप्त भए दोस्रो विश्वयुद्धसँगै। दोस्रो विश्वयुद्धपछि मैले अघि नै भने दुईटा महाशक्ति, एउटा युरेसियामा सोभियत युनियन, उता अमेरिका, यिनीहरूले संसारभरि छद्म युद्ध गराए। त्यसले धेरै संसारका धेरै देशहरूलाई तहस नहस पार्यो। त्यसपछि एकल महाशक्ति अमेरिका, त्यसले कति तहस नहस पार्यो हामीले भोगिरहेका छौँ। अबको परिवर्तन म फरक ढङ्गले देख्दैछु। नेपाललाई त्यसले सिधा असर पार्छ, तर हामी प्रत्यक्ष देख्दैनौँ। म तपाईँसँग नि विश्व शक्ति सन्तुलनको कुरा गर्दा अमेरिका र चीन बीच कडा प्रतिस्पर्धा छ, सबै हिसाबले भनिन्छ। अहिले भन्न त्यसो थालिएको छ। सोभियत सङ्घको विघटन र निम्छरो रूपमा प्रस्तुत भएको पेश भएको रुस, युरोप र अमेरिका बीचको अलि बढोत्तरी, दूरी बढ्दै गएको अवस्था, क्वाडको गठन, इन्डो पेसिफिक क्षेत्रमा, यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकीहरूको चासो र बढ्ता सक्रियता। हामी जुन खण्डमा छौँ, चीन र भारत, चीन र भारत बीच खास प्रतिस्पर्धा छैन, किनभने चीनले भारतलाई प्रतिस्पर्धी देशै ठान्दैन। चीनको प्रतिस्पर्धा अमेरिकासँग छ। अमेरिका र भारत एउटै गलाको जस्तो, एउटै टाउको जस्तो दुई ज्यान भएको त्यस्तो देखा पर्दछ। हामी यहाँ एमसीसीको पनि कुरा गर्दैछौँ, लिपुले कालापानी लिम्पियाधुराको पनि छ, हाम्रो क्षेत्र भारतीय कब्जामा छ। अनि त्यो समस्या त छँदैछ, अरू पनि ठुलो समस्याहरू छँदैछन् सीमा क्षेत्रका। नेपालमा भारत विरोधी भावना पनि भड्कँदो छ, खास गरी जनस्तरमा। त्यो कसले गरिरहेको थाहा छैन। र चीनको सीमा विवाद छ भन्ने विषय पनि उठाएको छ। कोही भन्छन् यो नक्कली, उताको सेन्टिमेन्टलाई किल गर्नलाई, मानिसको ध्यान अन्यत्र मोड्नलाई यो जबरजस्त उठाइएको मात्रै भन्छ। त यो जुन ढङ्गले विश्वको शक्ति सन्तुलनको कुरा, नेपालको आन्तरिक अवस्था हेर्दा एउटा आयो, यो त फल्ना परस्तको सरकार हो नि, यो त सिधै दलाल हो, यो त्यस्तो भन्छ त अहिलेको स्थिति। फलाना आयो, यो त सिधै दलाल, त पेरोल त्यहाँ गएर हेर्नुहोस् त पैसै खाएको छ यसले। दूतावासहरू रेकर्ड राखेर बया छ भने कतिपय सञ्चार क्षेत्रका मानिसहरूको त्यो रेकर्ड रहेको बताउँछन्। त यो दृश्यले नि
अब के बताउनुहोस् त यो बडा विचित्र दुःख पनि लाग्छ यस्ता प्रश्न पनि उठाउनु पर्छ दुर्भाग्य हाम्रो यो बडा जटिलता भनेकै यही हो तपाईले अघि भन्नुभयो भारत र चीनको प्रतिस्पर्धा हुन्न शक्तिको हिसाबले अर्थतन्त्रको हिसाबले संस्कृतिको हिसाबले शिक्षा ज्ञान विज्ञान केहीको हिसाबले पनि भारत चीनको प्रतिस्पर्धी होइन उसले भन्छ तर्को कुरा भन्नुपर्छ म शक्तिशाली भन्नुपर्छ आफ्नो जनताको कन्जम्सनको लागि त एउटा बात भारत चीनको प्रतिस्पर्धी होइन चीन अमेरिकाको प्रतिस्पर्धामा जाने कोसिस गर्दैछ प्रतिस्पर्धी भइसकेका छैन ख्याल गर्नुहोस् विश्व शक्तिको हिसाबले विश्व त्यो अमेरिकाको प्रतिस्पर्धी हुनको लागि विश्वभरि पहुँच हुनुपर्छ पहिलो कुरा एउटा सानो मात्रै बताउँछु डिटेल डेटापट्टि गइरहनु पर्छ डिटेलमा चाहिँ गइरहनु आवश्यक पनि छैन अध्ययन गर्नेले आफ्नो गर्नुपर्छ अमेरिकासँग प्रतिस्पर्धा गर्नको लागि विश्वभरि आफ्नो पहुँच हुनुपर्छ कुनै पनि देशको त्यो पहुँच भनेको एउटा पानी जहाज लिन्छु संसारभरि डुल्छु म सबैतिर पहुँच छ नि भनेर होइन पैसा छ मसँग बिलियन्स डलर म त्यहाँ लगानी गर्छु तिमीलाई दिन्छु त्यो होइन त्यसले के पनि हुँदैन पहुँच भनेको सेना लिएर पृथ्वीको कुनै पनि ठाउँमा 24 घण्टाभित्र कुनै पनि सैनिक कारबाही गर्न सक्ने गरी पृथ्वीको कुनै पनि ठाउँमा गएर उपस्थित हुनुलाई पहुँच भन्छ आज अमेरिकाको पहुँच उसको धेरै वर्षदेखि छ पृथ्वीको कुनै पनि ठाउँ घोषित रूपमा उनीहरूले के भनेका छन् भने पृथ्वीको कुनै पनि ठाउँमा सैनिक कारबाहीको लागि फुल फ्लेज वारको लागि 24 घण्टामा हामी जुनसुकै ठाउँमा पुग्न सक्छौँ भनेर भनेका छन् र छ पनि त्योसँग प्रतिस्पर्धा गर्नको लागि चीन अहिले कम्तीमा 20 वर्ष पछाडि छ डेटाहरूले बताउँछ त्यहाँ पुग्नलाई कम्तीमा 20 वर्ष त्यो 20 वर्ष अमेरिका चुप्लाएर बस्दैन एउटा कुरा दोस्रो कुरा शक्तिको तुलना गर्नुभयो भने चीनको शक्ति भनेको विशेषज्ञहरूले भन्छन् अलिकति डेटा तलमाथि होला चीनको पहुँच भनेको समुद्रमा 300 देखि 400 नटिकल माइल मात्रै हो फुल फ्लेज पावरको हिसाबले तर ऊ त्यो कोसिस गर्दैछ त्यहाँ बढाउँदै लान त्यो कोसिसलाई रोक दिने अमेरिकी नीति हो जसरी सोभियत युनियनसँगको प्रतिस्पर्धामा अमेरिकाले सोभियत कन्टेनमेन्ट भनेर सोभियत युनियनलाई रोक्ने भनेर घोषित नीति लिएको थियो त्यो नीति अन्तर्गत काम गर्यो अहिले चीनसँग घोषित त गरेका छैन अनौपचारिक मिलाएर उनीहरूको दस्तावेजहरूले देख्छ चीनलाई रोक्ने चीनको शक्तिलाई अमेरिकाको शक्तिसँग ग्याप हुन नदिने सकेसम्म त्यसलाई जहाँ छ त्यहीँ रोकिदिने सकेसम्म अझ कमजोर पारिदिने इङ्गेज गरिदिने अर्कातिर जथाभावीसँग उसलाई यति अस्तव्यस्त बनाइदिने कि चीनले आफ्नो शक्ति विस्तार गर्न नसकोस् 20 वर्षको ग्यापलाई 50 वर्ष गराइदिने त्यो उद्देश्यले काम गर्दैछ किनभने अमेरिकाको प्रतिस्पर्धा गर्ने चाहना राख्ने पनि पृथ्वीमा कोही छैन चीन बाहेक चीन चाहना राखेर प्रयास गर्दैछ त्यसैले उसलाई यहीँ रोकिदिने उसको घोषित नीति हो हामी पृथ्वीको एकल नेतृत्वमा छौँ भनेर भन्छ उसले भनेको छ घोषित नीति अबको स्थिति के हुने भयो भने उसले संसार सेक्युर गरिसक्यो अमेरिकाले संसारमा जहाँसुकै म भइन भने के हुन्छ अफगानिस्तानको उदाहरण लिनुहोस् 20 वर्ष बस्यो अमेरिकाले छोडेर हिँड्ने बित्तिकै संसार तहस नहस जस्तो देखिएन अहिले भनेको अमेरिका हुँदा के हुन्छ त्यो छोडिदिउँ अहिले ऊ नहुँदा समेत समस्या हुन्छ देखे युरोपलाई असर परिसक्यो यो भएको के हो भने अमेरिका ब्रिटन वुड्सबाट पछाडि हट्दैछ घोषित गरेका छैनन् उनीहरूले घोषित नीति बाहिर भनेका छैनन् तर भित्री नीति किनभने कुनै पनि शक्तिशाली देशले आफ्नो भित्री अभिष्ट बाहिर भन्दैन बाहिर छनकबाट मात्रै बुझ्नुपर्छ उसको व्यवहारबाट हामीले एनालिसिस गर्नुपर्छ ऊ ब्रिटन वुड्सबाट पछाडि हट्दैछ त्यो भनेको तीनटा कुरा महत्त्वपूर्ण एउटा विश्वका सबै देशलाई उसले ग्यारेन्टी गरेको छ मेरो पक्षमा लाग्नुभयो भने मेरो हित विरुद्ध काम गर्नु भएन मेरो स्वार्थ अनुसार चल्दिनु भयो भने तपाईलाई म प्रोटेक्ट गर्छु रक्षा गर्छु भनेको छ
नेटो त्यही हो। युरोपको रक्षा उसले ऊ बेलादेखि गरेको। सधैँ लडाइँ काटाकाट गर्ने जात युरोपियनहरू आज शान्तसँग बसेका छन् 45 पछि। त्यो उसले अमेरिकाले आफूले खर्च गरेर नेटो बनाएर त्यहाँ एउटा रक्षा गर्यो। भियतनाम वार त्यसैको एउटा पाटो थियो इस्ट एसियाको। अब अमेरिकाले बिस्तारो पछाडि हट्दै गएर अब म आफ्नो सेना लिएर गएर तिमीहरूको रक्षा गर्नेवाला छैन है भन्ने सङ्केत गर्दैछ। र मलाई लाग्छ अर्को 10 देखि 20 वर्षमा अमेरिकाले संसारको कुनै पनि देशलाई सुरक्षा दिँदैन, नदिने ठाउँमा पुर्याइदिन्छ। त्यो भन्ने बित्तिकै विश्व कहाँ पुग्छ त्यो अर्को पाटो हो। सजिलो हुँदैन, भद्र गोल हुन्छ, क्याओस भन्छ नि। तपाईँको अराजक भनिन्छ कि अन्तर्राष्ट्रिय प्रणालीलाई, त्यो अराजकता हुन नदिन अमेरिकाको नियन्त्रण गरेछ। धेरै देशलाई उसले सुरक्षा दिएको छ, एउटा पाटो। दोस्रो, इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार त्यो ब्रेटन वुड्सबाट सुरु गरे हो। 1944बाट सुरु भएर 45-46बाट लागू भएर आजसम्म चल्दैछ। त्यस अन्तर्गत अमेरिकाले ग्यारेन्टी गरेको खुला बजार प्रतिस्पर्धात्मक व्यापार, त्यसलाई उसले ग्यारेन्टी गरेको छ। त्यसबाट पनि बिस्तारो त्यसले अब हात झिक्दै गएको सङ्केतहरू अलिअलि देखिन थालेको छ। दुईटा कुरा, खुला बजार अर्थतन्त्रबाट विश्व बजारबाट सामान उत्पादन गरेर वा वस्तु के अरे सफ्टवेयर अथवा हार्डवेयर उत्पादन गरेर विश्व बजारमा बेचेर धनी भएका देशहरूलाई ठुलो धक्का लाग्छ भोलि। दुईटा पाटो। तेस्रो, इन्टरनेसनल सी लेनको प्रोटेक्सन, अन्तर्राष्ट्रिय समुद्री मार्गको रक्षा अमेरिकाले गरेको छ। ऊ हरेक ठाउँमा सेना लिएर बसेको छ। तपाईँ गुगल म्यापमा अथवा अमेरिकी सेनाको उपस्थितिलाई एकचोटि खोजेर हेर्नुभयो भने दस्तावेजहरू भेट्नुहुन्छ। प्रत्येक ठाउँमा अमेरिकी अखडाहरू छ। त्यसले हरदम बन्दुक बोकेर बस्नु पर्दैन, म यहाँ छु भन्दा पुग्छ। सबै व्यापारिक जहाजहरू सबै त्यो व्यापारहरू स्मुथली चलिरहेको छ। कसैले छुन सक्दैन किनभने अमेरिकाले प्रोटेक्ट गरेछ। उसले बोलेको भए पुग्यो। अब त्यहाँ कसैले बिचमा कच्याकुचु गर्न जान हिम्मत गर्दैन। त्यसबाट अमेरिका बिस्तारो पछाडि हट्न खोज्दैछ भन्ने देख्दैछु। अहिले नेपाली मिडियामा त देखाएको छैन, मैले हाम्रो मिडियाको आँखा नपुग्या हो कि अथवा म जान्ने हुन खोज्या हो थाहा छैन। इन्टरनेसनल मिडियाले हिजोबाट दिन थालेछन्। नयाँ न्युज एउटा आएको छ, अन्तर्राष्ट्रिय व्यापारमा पानी जहाजहरू जुन हुन्छ नि वस्तुहरू ओसार्ने अस्तव्यस्त भएको छ अहिले, 1 हप्ता जति भयो। र एउटै जस्तै साङ्घाईको पोर्टमा मात्रै 300-400 ठुल्ठुला पानी जहाजहरू अड्केर बसेका छन् भनेको अपलोड र के भन्छ अनलोड र लोड गर्न नसकेर बिजोग छ। अमेरिकाको पोर्टहरूमा संसारका ठुल्ठुला पोर्टहरूमा अस्तव्यस्तता छ। भनिएको चाहिँ के छ भने कोभिडको कारणले भनेर के भनिएको छ, मलाई लाग्दैन त्यो भित्री अभिष्ट। मलाई लाग्छ अमेरिकाले इन्टरनेसनल सी लेनको प्रोटेक्सन गर्ने उसको ब्रिटेन वुड्सको जुन पोलिसी हो, जुन उसको घोषित ग्यारेन्टी हो, त्यसबाट ऊ बिस्तारो पछाडि हट्ने कोसिस गर्दैछ, सङ्केत गर्दैछ। त यसको अर्थ मलाई सकिहाल्यो, यदि अमेरिकाले आफ्नो पक्षधर राष्ट्रहरूको रक्षा पनि सेना लिएर गर्दिएन, बिस्तारो छोड्दै गयो, अलिकति सङ्केत युरोपियनहरूलाई दियो अफगानिस्तानबाट गएर, इराकबाट गएर, एउटा। दोस्रो, इन्टरनेसनल सी लेनको प्रोटेक्सन गर्दिएन र फ्री ट्रेडमा पनि केही न केही अवरोधहरू भोलि ल्याइदियो भने संसार अस्तव्यस्त हुन्छ के विश्वका क्षेत्रीय शक्तिहरू मनपरी गर्न थाल्छन्। जस्तो भारतले तिमीलाई जे मन लाग्छ त्यो गर भनेर उसले छोडिदिन्छ। त्यसले असर कसलाई पर्छ? हामीलाई पर्छ। त्यस्तो अवस्थामा नेपाल जस्तो देश जहाँ प्रो हुन गौरव गर्छन्, परस्त हुन गौरव गर्ने पक्ष राजनीतिमा हावी छ, त्यस्तो देशहरूमा कस्तो सिस्टममा प्रवेश गर्छ र त्यहाँको नागरिकको अवस्था र त्यो देशको राष्ट्रिय अस्मिताको अवस्था के हुन्छ? गाह्रो हुन्छ। तपाईँलाई सानो उदाहरण, सानो छनक बुझ्नेले बुझिसके। अफगानिस्तानबाट अमेरिका छोडेर जान बित्तिकै उसले अपरझट छोडेको होइन, योजनाबद्ध घोषित रूपमा धेरै अगाडिदेखि भनेर छोडे हो। त्यो छोड्ने उसका कारणहरू छन्। मैले देखेको चाहिँ ब्रिटेन वुड्सबाट पछाडि हट्ने एउटा रणनीति अन्तर्गत उसले यहाँ छोडे। त्यसको असर तत्काल युरोपमा देखिँदैछ। त्यो हुने बित्तिकै के हुन्छ? अफगानिस्तान यस्तो भूभाग हो जहाँ चीनको पनि स्वार्थ छ प्रत्यक्ष, भारतको स्वार्थ छ प्रत्यक्ष, इरानको छ, रुसको छ।
चारवटा यो क्षेत्रका बलिया देशहरूको स्वार्थ छ। यी चारवटा देश आफ्नो स्वार्थ लिएर त्यहाँ भिड्न थालिसके। हेर्नुहोस्, सिङ्गौरी खेल्न सुरु हुन्छ। अहिले देखिँदा यो चारवटाको स्वार्थ बाजिएर भिडिसकेका छैनन्। चारवटाको स्वार्थ आफ्नो आफ्नो छ। ख्याल गर्नुहोस्, चीन र अमेरिकाको के अरे चीन र भारतको स्वार्थ फरक छ। यसको स्वार्थ पुरा भयो भने उसलाई नोक्सान हुन्छ, उसको भयो भने उसलाई नोक्सान, त्यहाँ क्ल्यास हुन्छ। रुस, इरान, यी चारवटाको भिडन्त अबको दिनमा अफगानिस्तानमा भयङ्कर हुन्छ। अफगानिस्तानमा शान्ति हुने कल्पना नगर्नुहोस्। त्यही स्थिति हामी भोग्न बाध्य हुन्छौँ भोलि। तपाईँले अघि सुरुमा भन्नुभएको थियो भारत क्वाड अन्तर्गत अमेरिकासँग घाँटी मिलाएर बसेको छ। म त्यसलाई फरक ढङ्गले हेर्छु। अमेरिकाले भारतको काँधमा राखेर बन्दुक पड्काउँदैछ। मैले देखेको कसरी भन्दा भारतलाई प्रयोग गर्छ। ऊ क्षेत्रीय शक्ति हो, उपक्षेत्रीय अझ। ऊ भारतीयहरू इन्डियन सब कन्टिनेन्ट भन्छन्, उपमहादेश। एक हदमा हो पनि भारतको हातखुट्टा चलाउने ठाउँ सानो छ। विश्व महाशक्ति बन्ने अथवा विश्वका ठुलो क्षेत्रमा प्रभाव जमाउन सक्ने गरी विकास हुने सम्भावना भारतको छैन। अस्ति पनि थिएन, कालान्तरमा पनि म चाहिँ देख्दिनँ। कसरी भने विस्तार गर्ने ठाउँ तपाईँलाई चारैतिर हुनु पर्यो, हातखुट्टा चलाउने ठाउँ चारैतिर छैन। उत्तरतिर ऊभन्दा शक्तिशाली छ, पूर्वतिर चीनको प्रभाव छ, अमेरिका आएर बसेको छ एसिया पेसिफिकमा। उसले प्रभाव विस्तार हुन दिँदैन। अमेरिकाको घोषित नीति मेरो प्रतिस्पर्धामा आउने कसैलाई पनि छोड्दिन, रोकिदिन्छु भनेर उसको घोषित नीति हो। त्यस अन्तर्गत पनि पूर्व जाने ठाउँ उसको छैन। उत्तर बन्द भइहाल्यो, पश्चिमतिर पनि जान सक्दैन। अब त्यहाँ अफगानिस्तान नै आयो। तपाईँको भारतको आँगनै हो त्यो। विश्वको शक्तिशाली देशको सूचीमा सूचीकृत कहिले पनि हुँदैन। त्यस स्थितिमा उसले के गर्छ, उससँग जति ठाउँ छ, उसको मैदान भनेको के हो त भन्दा यहाँ हिमालयसम्म, भुटान, नेपाल, यता त्यहाँ अफगानिस्तान, त्यहाँ पनि उसको साना देशहरूमाथि दादागिरी मात्रै गर्न सक्छ। त्यो गर्छ। बढीमा पाकिस्तान, त्यसलाई पनि तपाईँको पाकिस्तानभित्र चीनको प्रवेश भइसकेको छ। अब क्ल्यास हुन्छ। यहाँनिर एउटा कुरा हामीले ध्यान कहाँ दिनुपर्छ जस्तो मलाई लाग्छ भने अमेरिकाले अब बुट्स अन द ग्राउन्ड गर्दैन। कमसेकम अर्को 10-15 वर्ष आफ्नो सेना लिएर, आफ्नो पैसा खर्च गरेर, हतियार लिएर गएर लडाइँ गर्ने इराक, अफगानिस्तान जस्तो अब उसले गर्दैन। किन? उसले सबक सिक्यो। सबक सिकेको होइन, उसको रणनीति हो। संसारको रक्षा गर्ने ठेक्का मैले लिया छैन, उसले सन्देश त्यो दिँदैछ। रक्षा गर्दाखेरि तिमीहरू आफ्नो रक्षा आफै गर, एउटा। दोस्रो, प्रत्येक क्षेत्रमा मेरो स्वार्थ छ, संसारको प्रत्येक कुनामा मेरो स्वार्थ छ। त्यो स्वार्थ साम्राज्यवादी भन्छ नि अमेरिकालाई, त्यो साम्राज्यवादी भूमिका चाहिँ उसले निभाउँदैन। होइन, साम्राज्यवादी भनेर हामीले पुरानो अर्थमा लिन्छौँ भने त्यो होइन। खास गरी कम्युनिस्टहरू त्यो नारा गर्छन् नेपालको सन्दर्भमा, विश्वको सन्दर्भमा होइन। भाषण गर्नेलाई गर्न दिनुहोस्। म एकाडेमिक मान्छेले फरक तरिकाले हेर्छु। साम्राज्यवाद ऊ बेला जुन थियो, एक ठाउँमा जाने, एउटा देशलाई कब्जा गर्ने, आफ्नो कानुन लगाउने, शासन गर्ने। अफगानिस्तानमा अमेरिकाको निर्देशनमा त्यो देश 20 वर्ष चल्यो नि, हामीलाई थाहा छ। तर अफगानिस्तान कुनै पनि रूपमा अमेरिकाको अधीन भनियो त भनिएन। त्यहाँ जनताको चुनाव भयो, संविधान बन्यो, जनताले शासन गरे, फर्स्ट क्लास। जति नेपाल स्वतन्त्र हो, अफगानिस्तान उति नै स्वतन्त्र भनेर मानिएन र 20 वर्ष। तर उसले नियन्त्रण त उसकै थियो नि त। नेपालको सन्दर्भमा जोड्दा नि जुन खालको सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, तपाईँले अघि सिन्डिकेट भन्नुभयो। अब मानिलिनुहोस् यो संसद चलिरहला, बाँकी 1-1.5 वर्ष रहला या नरहला। रह्यो भने के हुन्छ, नरहे के हुन्छ, अर्थात् चुनावमा गयो भने भोलिका दिनमा चुनाव हुन्छ, जनताले के पाउँछन्, राष्ट्रलाई के हुन्छ, कि काङ्ग्रेस आउने, कि एमाले आउने, या मिलिजुली खाने। अनि जो मानिस 32-33 वर्षदेखि शासन गरिरहेका छन्, फेरि पनि तिनैले गर्छन्। त यो के मतलब हो बताइदिनुहोस् त। के मतलब हो? जुन प्रश्न गर्नुभयो नि, त्यो प्रश्नभित्रै जवाब छ। यसको कुनै मतलब छैन। किन छैन भने तपाईँले अघि भन्नुभयो संसद अहिले रहेर के भएको छ, यो संसदको म्याद सिद्धिएर नयाँ चुनाव होस् वा यही बीचमा अर्को चुनाव भएर फेरि नयाँ संसदको गठन होस्, आउने तिनै हुन्। प्रधानमन्त्री मन्त्री हुने पनि तिनै हुन्। हिजो प्रधानमन्त्री भएको मान्छे फेरि होला, वा अहिलेको होला, वा अर्को होला। त्यही 2, 4, 5, 7 जना भित्रबाट सबैलाई थाहा छ त्यो कुरा। त्यसैले 30-35 वर्षले जे गर्नुभएको छ उहाँहरूले फेरि त्यही गर्नुहुन्छ।
चुनाव भयो भने भएपछि अथवा हुँदाखेरि एउटा फाइदा चाहिँ हुन्छ, देशलाई होइन, त्यो चुनावको क्रममा पैसा खर्च हुन्छ नि, धेरै अर्ब। अहिले त भन्दैछन् तपाईँको एउटा गाउँको चुनाव जित्नलाई पनि 1 करोड चाहिने भयो भने जस्तो। त्यो पैसा कहाँ जान्छ? भोट हाल्ने तपाईँ म जस्तो नागरिक एक दिन दारू पानी र मासु भात खान पाउँछौँ। हामी भोट होइन र भने मिडियामा तपाईँहरूले लेख्नु मिठो खान पाउने भएछन् भने मासु भातको कुरा गर्दा अब दारू त्यो बिगार्ने ज्यान बस त्यही खाने, त्यो खाएर भोट हाल्छौँ। कमसेकम पुँजी फ्लो भयो, चलायमान बजारमा जान्छ, त्यो रक्सी बेच्नेको खल्तीमा पैसा पुग्छ, मासु बेच्नेको खल्तीमा पैसा पुग्छ। त्यो क्रमले त्यो खसी वा रागा अथवा कुखुरा बेच्ने किसान उत्पादकको खल्तीमा पैसा पुग्छ। मैले त्यो भन्न खोजेको। ब्यानर झन्डा अनेक थोक बनाउँदाखेरि त्यो बनाउने श्रमिकले अलिकति पैसा पाउला, एउटा फाइदा त्यो चाहिँ हुन्छ। तर सिन्डिकेट कायम रहन्छ। यो सिन्डिकेट भत्किनेवाला छैन। नयाँ पार्टीहरू जुन खोल्दैछन् नि, यो मोर्चा भन्या छन्, त्यो भन्या छन्, देखिरहेको छु, केही हुनेवाला छैन। यिनै सिन्डिकेट चलिरहेको, यिनै सिन्डिकेट चल्छ। अब म कार्यक्रमको ठिक अन्त्यमा हरेक पार्टी महाधिवेशनको पूर्व सन्ध्यामा छ। एमाले विधान महाधिवेशन गरिरहेछ, सायद आज टुङ्ग्याउँछ। काङ्ग्रेस महाधिवेशनको पूर्व सन्ध्यामा छ, अनि एमाले पनि फेरि महाधिवेशन त गर्नै पर्यो। अनि अरू पार्टी राप्रपा गर्ने तयारीमा छ, मधेस केन्द्रित गर्छ, अर्को गर्छ। त यो तपसिलका जो पार्टीहरू महाधिवेशन गर्छन्, जित्ने अनुहार फेरि त्यही छन्। अर्को नयाँ आउने सम्भावना छ भन्ने कतै अर्थ लाग्दैन। जब प्रजातन्त्र या जुनसुकै तन्त्र त्यो सफल हुनका लागि प्रतिपक्ष सशक्त हुनुपर्छ र त्यसले चेक एन्ड ब्यालेन्सको भूमिका निर्वाह गर्छ, अनि जनता सन्तुष्ट हुन्छन् र त्यो सिस्टम स्थिर हुन्छ, फलदायी हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, राष्ट्र र जनताको हित गर्छ भनेर मानिन्छ। त्यसकारण हरेक खराब प्रणालीमध्ये प्रजातन्त्र चाहिँ त्यसकारण राम्रो है। त्यो प्रतिपक्षले सशक्त भूमिका निर्वाह गर्छ, जनतालाई जागरुक बनाउँछ, शासकलाई हम्मे पार्छ, दबाव सिर्जना गर्छ, अनि ठिक ट्र्याकमा आउँछ भनेर भनिन्छ। अब यो प्रजातन्त्र कि यो अथवा साँच्चै लोकतन्त्र कि अथवा यो कुन तन्त्र, यो न सशक्त न अशक्त, अब यो आउने त्यो खाने, यो के अभ्यास गरे? म कार्यक्रमको ठिक अन्त्यको प्रश्न एकदम संक्षिप्तमा। तपाईँले दुईटा कुरो उठाउनु भयो। एउटा महाधिवेशनको कुरा, विभिन्न पार्टीहरूको उनीहरूको के अरे देशको कानुन अनुसार गरिरहेछन्। हुनु र नहुनुमा परिणाम राष्ट्रको हित, तपाईँको ग्रेटेस्ट वेलफेयर अफ द ग्रेटेस्ट नम्बर भन्छौँ हामी, बहुसङ्ख्यक नागरिकको हित राष्ट्रको प्रतिष्ठाको सन्दर्भले हेर्ने हो भने त्यसको कुनै अर्थ छैन। खालि उहाँहरूले त्यो के भन्छ, एउटा प्रक्रिया पुर्याउनलाई महाधिवेशन गर्नुपर्छ, नयाँ चुनाव गर्नुपर्छ भनेर गरिरहनु भएको छ। 2-4 जना नयाँ आउला। जनताको खास आकर्षण सरकारको विषय होइन, कार्यकर्ताको लागि एक हिसाबले होला महत्त्व। उनीहरूको त मैले भनिहालेँ सिन्डिकेट आय आर्जनसँग हो, सिन्डिकेट भित्रको लागि त लेनदेनको कुरा हुन्छन्, अनेक होला, त्यो फाइदा भयो। राष्ट्र र जनताको पक्षको हिसाबले हेर्ने हो भने कुनै अर्थ छैन त्यसको। प्रक्रिया पुर्याइरहनु भएको छ उहाँहरूले। त्यसैले म त यसको न्युज पनि हेर्ने गरेको छैन, कुनै अर्थ छैन। यो वाद र त्यो वाद भाषण मात्रै हो, त्यो के पनि हुँदैन त्यसमा। एउटा कुरा, अब प्रणाली चल्दा प्रजातन्त्र एउटा उत्कृष्ट प्रणाली हो, नागरिकलाई चाहिन्छ। प्रजातन्त्रले नै मानिसको पनि हित गर्छ, त्यसमा शङ्का छैन। तर त्यसको फङ्सनिङ, त्यसले गर्ने काम, त्यसको प्रक्रिया, त्यसको व्यवस्थापन, त्यसको सञ्चालन सही ढङ्गले भएको बेला मात्र नागरिकको हित हुन्छ, राष्ट्रको प्रतिष्ठा बढ्छ। हामी कहाँ जसले चलाइरहेको छ, जुन व्यवस्थापकहरू छन् हामी कहाँ, कमसेकम 30 वर्ष 35 वर्ष यता, तिनीहरूको विगत हेर्नुभयो भने, वर्तमान हेर्नुभयो भने भोलि आशा गर्ने ठाउँ देख्दिनँ। किनभने एउटा त व्यक्तिगत स्वार्थ, ग्रुपको स्वार्थ, तपाईँको गुटको स्वार्थ, पार्टीको स्वार्थमा लागेका छन्, र त्योभन्दा खतरनाक कुरो विदेशीको स्वार्थमा काम गरेका छन्। तपाईँले अघि भन्नुभयो यो फलानावादी, यो फलाना पक्षको, प्रधानमन्त्री र मन्त्री नियुक्ति हुँदा पनि यो फलानावादी, फलाना देशको पक्षको हामी घोषित रूपमा कुरा गर्छौँ भने राष्ट्रको हित, नागरिकको हितका कुरा म चाहिँ आशावादी छैन। तत्काल केही कतै कुनै केही हुनेवाला छैन, यस्तै चलिरहेछ। केही पनि यति चलिरहन्छ। तर ख्याल गर्नुहोस्, एउटा प्रवृत्ति म देख्दैछु, शासन प्रणाली र शासन गर्ने व्यवस्थापकहरूप्रति अविश्वास बढ्दै गएको छ, र मलाई लाग्छ त्यो अविश्वास बढ्दै गएर एउटा घृणामा परिणत भइसक्यो।
त्यो घृणा बढ्दै गएपछि घृणामा परिणत भइसक्यो। हुँदैछ र त्यो घृणा बढ्दैछ मैले देखिरहेको। ख्याल गर्नुहोस्, कहीँ पनि राजनीतिक दल नेता तिनका व्यवहारप्रति, उनीहरूले गरेको काम, शासन प्रणाली प्रति कहीँ सकारात्मक राम्रो कुरो देख्नुहुन्न। त्यो भनेको घृणा बढ्दै गएको, बढाइँदैछ। यो बढ्ने होइन, आफै बढाइँदैछ। विगतमा पनि त्यही हेर्नुहोस्, अस्ति राजाको शासनको फाल्ने बेलामा पनि त्यही गरिएको थियो। जब घृणा बढ्दै बढ्दै गएर एउटा बिन्दुमा गएर पड्किन्छ नि, त्यसपछि चल्दैन, सिस्टम जान्छ। त्यसपछि नेपाल, मलाई लाग्छ, मैले अघि नै भने विश्व शक्ति समीकरणको हिसाबले भारत बढी एग्रेसिभ भएर नेपालमा आउँछ, चीन पनि आउँछ, अमेरिकाले त छोड्ने झन् कुरै आएन। पर्दा पछाडिबाट उसले अहिले काम गर्दैछ। उनीहरूले बढी हातखुट्टा चलाउन थाल्छन् र हामी बढी अराजकतामा पर्ने खतरा देख्दैछु। क्याओसमा, अस्तव्यस्ततामा हामी जान्छौँ, भद्रगोल हुन्छ। यसको मतलब विदेशी आउँछ सेना लिएर, यो त्यो होइन, हामी मार्फत काम गराउँछन्। मैले तपाईँलाई मार्छु, तपाईँले मलाई मार्नुहुन्छ, त्यो स्थिति सिर्जना हुने वातावरण बनाउँदैछन् जस्तो मलाई लागिरहेछ। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, राजनीति शास्त्री, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।